स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिममा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। स्वर्गद्वारी मन्दिर नेपालका प्राचीन मन्दिरहरूमध्ये यो मन्दिरलाई एकका रूपमा लिइन्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ। यहाँ पालिएका गाई महाप्रभुको दर्शन गर्नाले पुण्य पाइने र मनोकांक्षा पूरा हुने विश्वास छ। वैशाख पूर्णिमा, बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा स्वर्गद्वारीमा हरेक वर्ष मेला लाग्छ। लुम्बिनी प्रदेश क्षेत्र अन्तर्गत राप्ती अञ्चल प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 अवस्थित स्वर्गद्वारी तपोभूमि समुद्र सतहदेखि 7000 फिटको उचाइमा पर्दछ। 26000 रोपनी क्षेत्रफलमा यस आश्रम अवस्थित रहेको छ। सत्ययुगमा देवताहरूले यात्रा गरेको तपोभूमिमा रोल्पा जिल्लाको रुम्टी गाउँमा विक्रम सम्बत 1996 जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी श्री नारायण गौतम 1951 स्वर्गद्वारीमा आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमादेखि अखण्ड महायज्ञ सुरु गर्नुभएको बताइन्छ, जुन विश्व शान्तिको लागि सञ्चालित अखण्ड यज्ञ हालसम्म निरन्तर रूपमा अग्नि बलिरहेको छ। रुम्टीमा जन्मनुभएका नारायण गौतम आफ्नो छैटुको दिन आमाले मासु आहार गरेको थाहा पाई 3 दिनसम्म भोकै बसी 10 दिनबाट कपिला गाईको दुध सेवन गरी 3 वर्षको उमेरदेखि शिवको भक्त हुनुहुन्थ्यो। गाउँको माथि एउटा स्मरणीय ओढारमा 5 वर्षको उमेरमा अदृश्य भई 3 वर्षपछि विद्वानका रूपमा प्रकट हुनुभएको थियो। यसरी 1942 गुरु सचिदानन्द गिरीबाट सन्यासको दीक्षा प्राप्त गरेपछि उहाँको नाम हंसानन्द गिरी भएको हो। उहाँ आफ्नो गाउँ छाडी चेलाहरूसहित धर्मरक्षाका लागि हिँड्नुभयो। उहाँ हिँड्दा हिँड्दै स्वर्गद्वारी नाम उच्च पर्वतमा पुगेपछि त्यहाँ प्राचीन यज्ञशाला रहेको समतल भूमिमा बाँझको वृक्षमुनि आश्रम राखी बस्ने इच्छा प्रकट गर्नुभयो। प्राचीन कालमा यज्ञ गरेको अवशेषहरू फेला परेपछि त्यही ठाउँमा मन्दिर स्थापना गर्नुभयो। स्वर्गको द्वार गुप्ती सागर स्वर्गद्वारेको उच्च टाकुरामा एउटा गुफा रहेको छ। उक्त गुफाबाट प्रभुले स्नानको निम्ति 2300 मिटर तल लुङ्री माडीको दोभानमा झर्नुभई सोही द्वार मार्फत नै फिर्ता हुने गर्नुहुन्थ्यो भन्ने चलन छ र हाल उक्त गुफाको द्वारलाई स्वर्गको द्वार, स्वर्ग जाने बाटो र गुप्ती सागर भन्ने चलन छ। यो द्वार खोज र अनुसन्धानको विषय बनिरहेको छ। स्वर्गद्वारीको महत्त्व प्रभुलाई शिवको अवतार मानिन्छ। पशुपतिनाथको मन्दिरमा शिवजीको मात्र पूजा गरिन्छ भने स्वर्गद्वारीमा हिन्दूहरूका सम्पूर्ण पूजा अग्निको हवन गर्ने विधि विधानबाट सञ्चालित विश्वको एकमात्र हिन्दूहरूको संस्कार अनुसार चलेको स्वर्गद्वारी मात्र रहेको शङ्कराचार्य जयचन्द्र सरस्वती स्वर्गद्वारीको भ्रमणका क्रममा व्यक्त गर्नुभएको थियो। साथै समतल टाकुराबाट हिम शिखरहरू र रमणीय दृश्य अवलोकन गर्ने स्वर्गद्वारीमा पुग्दा साँच्चै स्वर्गको अनुभूति गर्न सकिन्छ। हवनकुण्ड वेदद्वारा अग्नि स्थापना गरी दीप प्रज्वलित भएको हालसम्म निरन्तर अग्नि जलिरहेको छ भने दिनमा 3 किलोग्राम घिउद्वारा पूजा गरिरहने हवनकुण्ड आश्रमभित्र रहेको छ। वेद गुरुहरूद्वारा पूजा गरिने उक्त हवनकुण्डको विभूति प्रसादीको रूपमा ग्रहण गरिन्छ। उक्त विभूति ग्रहण गर्दा रोग व्याधि नलाग्ने विश्वास रहेको छ। प्रभुको 1997 मृत्यु हुनु पूर्व करिब 1000 गाई आश्रममा रहेका थिए भने हाल गाई गोरु 350 भन्दा बढी छन्। यिनीहरूको पालन पोषण गर्न 30 जना ग्वालाहरू छन्। दुध घिउबाट आश्रमको नृत्य पूजा र आउने पाहुनाहरूलाई चियाको व्यवस्था गर्ने गरिएको छ। साथै करिब 100 रोपनी जग्गामा गाई भैँसीको गोबरबाट अत्यन्त मलिलो माटोमा उत्पादन हुने भाजी साग आउने भक्तजनहरूलाई सशुल्क खाना खुवाउने व्यवस्था गरिएको छ। आश्रमभित्र गणेश पञ्चाङ, शिव पञ्चाङ, देवी पञ्चाङ, सूर्य पञ्चाङ, विष्णु पञ्चाङ गरी 5 कुण्डहरूसँग वैदिक विधिपूर्वक दैनिक 3 पटक पूजा गरिन्छ। प्रभु महाराजको जन्मतिथि, पुत्रदा एकादशी, नाग पञ्चमी, दशैंको फुलपाती र तिहारको औँसीको दिन प्रभुको सम्झनामा देश विदेशबाट आएका हजारौँ हजार भक्तजन समेतको उपस्थितिमा प्रभुको रथयात्रा निकाल्ने प्रचलन रहेको छ। सिद्ध बाबाको मन्दिर पनि छ यहाँ। आश्रमदेखि माथिपट्टिको डाँडामा शिव बाबाको मन्दिर रहेको छ र त्यसमा महिनाको पहिलो आइतबार पूजा गर्ने प्रचलन रहेको छ। वेद पाठशाला आश्रमको आम्दानीबाट आश्रमभित्र नै वेद पाठशाला स्थापना गरिएको छ। वेद गुरुद्वारा पढाइने उक्त पाठशालामा हाल 100 जना विद्यार्थी अध्ययनरत छन्। त्यहाँबाट उत्पादन भएका जनशक्तिहरू आश्रममै लगित तयार गरिन्छ र त्यहाँ वेद, रुद्री, चण्डी र अमरकोशको अध्यापन गराइन्छ।
व्यवस्थापन स्वर्गदारे आश्रम प्युठानको 26,000 रोपनी जग्गा बाहेक दाङ जिल्लाका विभिन्न ठाउँमा 1,050 बिघा जमिन रहेको छ। त्यहाँबाट उत्पादन हुने खाद्यान्नबाट स्वर्गदारीको दर्शनमा आउने भक्तजनहरूलाई सशुल्क भोजन र आवासको व्यवस्था गरिन्छ। सम्पूर्ण व्यवस्थापन हेर्न एकजना व्यवस्थापक र स्टोर एकजना भण्डारीको व्यवस्था गरिएको छ। आउने भक्तजनहरूलाई प्रसादीको छुट्टै व्यवस्था आश्रमले गर्दै आएको छ। यसको मुख्य कार्यालय घुराई उपमहानगरपालिका वार्ड नम्बर 14 को झगौरामा रहेको छ भने प्युठानको स्वर्गदारी र दाङ जिल्लाकै लमही नगरपालिका 3 बनगाउँमा पनि कार्यालय रहेको छ। आश्रममा मुख्य मेला वैशाख पूर्णिमा, ज्येष्ठ, भाद्र, कार्तिक र माघे संक्रान्तिमा लाग्ने गर्दछ। यहाँका मुख्य तीर्थयात्रीहरू भारतको उत्तर प्रदेश र बिहार क्षेत्रका रहेका छन् भने नेपालका आन्तरिक तीर्थयात्रीहरू रहेका छन्।